आराधना भनेको के हो? अब्राहमको जीवनबाट हामी सानो एउटा कुरालाई हेर्नेछौँ प्रकाशलाई. वाट इज वर्सिप? उत्पत्ति 22 अध्यायमा फर द फर्स्ट टाइम वर्सिप भन्ने शब्द चलाइएको छ पहिलोचोटि. अनि कुन सन्दर्भमा भने, जब परमेश्वरले, हामी सबैलाई थाहा छ यो घटना, परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तैँले माया गरेको छोरो, तेरो एउटै छोरोलाई तैँले लगेर मोरियाको एउटा डाँडामा जहाँ म तँलाई देखाउँछु त्यहाँ बलिदान गर. अनि एकदम अनौठो अनि साह्रो आज्ञा है. अवश्य पनि अब्राहम सक भयो होला यो आज्ञा सुनेर. अनि हामी त्यहाँनिर पाउँछौँ, तर अब्राहमले परमेश्वरसँग बहस गरेको छैन. उसले आफ्नो छोरालाई लगेर परमेश्वरले भनेको जस्तो जान्छ बलिदान दिनलाई. अनि पाँच पदमा हामीले गएर हेऱ्यो भनेदेखिलाई, अब्राहमले त्यो ठाउँमा पुगेपछि आफ्नो कमाराहरूलाई भन्छ, तिमीहरू चाहिँ यहाँ बस्दै गर, म र यो मेरो केटो चाहिँ ऊपर गएर पूजा गरेर आउँछौँ. इङ्ग्लिसमा चाहिँ वर्सिप, आराधना गरेर आउँछौँ भनेर पहिलोचोटि अब्राहमले यहाँनिर आराधना भन्ने शब्दलाई चलाएको छ. आफ्नो छोरालाई परमेश्वरको लागि बलिदान दिने कुरा चाहिँ उसले आराधना भनेको छ यहाँनिर है. यो घटनामा हामी परमेश्वरले कस्तो आराधना चाहनुहुन्छ भने, परमेश्वरको हृदयलाई हामी एकदम छर्लङ्गै देख्न सक्छौँ यहाँनिर. सबैभन्दा ठुलो बाइबलको आज्ञा हामी व्यवस्था 6:5 पाउँछौँ, तिमीहरूले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर. अनि यो चाहिँ सबैभन्दा ठुलो आज्ञा, परमेश्वरले तपाईँ अनि मबाट प्रेम चाहनुहुन्छ. हाम्रो हृदयले उहाँलाई चाहेको, हाम्रो हृदयले उहाँलाई मन पराएको, हाम्रो हृदय उहाँप्रति आकर्षित भएको, हाम्रो हृदयले उहाँलाई चाहना गरेको, माया गरेको उहाँले चाहनुहुन्छ. अनि योभन्दा कम्ती अरू कुनै कुरामा पनि परमेश्वरले चित्त बुझाउनुहुन्न. प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञाहरू पालन गर्छौ. मानौ कि प्रभुले भन्नु चाहनु भएको चाहिँ, तिमीहरूले मलाई, यदि तिमीहरूको हृदयले मलाई प्रेम गरेको छैन भने तिमीहरूले मेरो आज्ञा पालन गर्न सक्दैनौ. केवल धर्मको खोल मात्रै ओढ्न सक्छौ अनि तिमीहरूको एक्टिङ मात्रै हुन जान्छ त्यो चाहिँ. तर यदि तिमीहरूको हृदयले मलाई माया गरेको छ भनेदेखिलाई तिमीहरूलाई मेरो आज्ञा पालन गर्न सजिलो पर्छ. मायामा नै अडिएको छ, प्रेम सम्बन्धमा नै अडिएको छ यो कुराहरू. अनि पत्रुसलाई तिनचोटि प्रभुले सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ पत्रुस? किनकि तिमीले मलाई प्रेम गरेनौ भने चाहिँ तिमीले मेरो भेडाहरूलाई पनि प्रेम गर्न सक्दैनौ. यसै कारण तिमीले तिम्रो सेवकाईलाई, मरिरहेको आत्माहरूलाई अनि भेडाहरूलाई भन्दा पनि धेरै पहिला चाहिँ तिमीले मलाई प्रेम गरेको हुनुपर्छ. अनि परमेश्वरले तपाईँले मलाई दिनुभएको पनि सर्वोत्कृष्ट उहाँको प्रेम हो, अनि उहाँले चाहनुभएको पनि हामीबाट प्रेम हो. पहिलो आज्ञामा उहाँले भन्नुहुन्छ 10 आज्ञाको, तिमीहरूले मेरो अगाडि अरू कुनै देवी देउता नमान्नु. अनि उहाँलाई एक प्रकारको डाहा लाग्ने कुरा है. अनि उहाँले भन्नुहुन्छ यहाँनिर अब्राहमलाई, तैँले तेरो छोरालाई लगेर बलिदान दे मात्रै पनि भन्नु सक्नुहुन्थ्यो, तर परमेश्वरले भन्नुहुन्छ तैँले माया गरेको तेरो छोरालाई. मानौ कि प्रभुले भन्नु चाहनुभएको चाहिँ, तैँले त खास त मलाई सबभन्दा धेरै माया गर्नुपर्ने हो, तर मेरो माया त अब घटेर मबाट अलग भएर तेरो माया त घुमेर छोराप्रति जाँदैछ. सो तैँले माया गरेको तेरो छोरालाई मलाई दे भनेको जस्तो एक प्रकारले है. अनि मलाई चाहिँ तिमीहरूले प्रेम गर भन्दा चाहिँ, कहीँ कतै हाम्रो परमेश्वर त अलिक इगोसेन्ट्रिक परमेश्वर जस्तो, कस्तो माया पनि डिमान्ड गर्ने जस्तो हामीलाई लाग्छ. तर वास्तवमा परमेश्वरले हामीलाई उहाँलाई प्रेम गर्ने आज्ञा चाहिँ किन दिनुभएको भनेदेखिलाई चाहिँ, तपाईँ अनि मेरो हृदय चाहिँ यदि परमेश्वरलाई प्रेम गरेन भनेदेखिलाई हामीले अरू जुनसुकै कुरालाई हाम्रो हृदयले त्यो प्रकारले प्रेम गर्न थाल्दछ कि ती कुराहरूलाई हामी परमेश्वरको ठाउँ दिप पठाउँछौँ अनि मूर्ति पूजा गर्न थाल्छौँ, अनि त्यसले चाहिँ हामीलाई विनाशतर्फ लाँदछ. सो परमेश्वरको यो मलाई प्रेम गर भन्ने आज्ञा चाहिँ इगोबाट होइन, तर प्रेम र वास्ताबाट हामी नष्ट नहोस् भनेर उहाँले दिनुभएको आज्ञा पनि हो. अनि यहाँनिर हामी देख्छौँ कि अब्राहमले योभन्दा अगाडि पनि दुईवटा चाहिँ जाँच अब्राहमले पास गरेको छ. एउटा चाहिँ आफ्नो घर, शाखा, सन्तान, कुटुम्ब छोडेर ऊ हिँडेको छ, परमेश्वरलाई नै उसले पहिलो स्थान दिएको छ. दोस्रो चाहिँ हामी देख्छौँ कि लुथलाई वहाँ उसले राम्रो जग्गा जमिनहरू छान्न पहिला दिएको छ. उसले आफूले पहिला छान्ने अधिकार, एउटा जेठो भएको नातामा पहिलो
सुख आरामको ठाउँ छान्ने अधिकार पनि लुतलाई दिएको छ सो त्यहाँ पनि उसले परमेश्वरलाई भर परेको छ तर यो चाहिँ अब फाइनल टेस्ट छ अब्राहमको जीवनमा अब्राहम परमेश्वरले जान्न चाहनुहुन्छ अब्राहमले मलाई माया गर्छ कि गर्दैन अनि साँच्चै नै अब्राहमले आफ्नो छोरालाई लगेर जान्छ अनि हामी त्यहाँ देख्छौँ उसले आफ्नो छोरालाई बलि दिनलाई तयार भएको छ बलिको काठमा उसले दाउरामा छोरालाई बाँधेको छ अनि जब उसले आफ्नो छोरालाई बलि दिनलाई ऊ लागिरहेको थियो वास्तवमा अब्राहमले चाहिँ मनमा नै परमेश्वरलाई के भनिरहेको थियो भनेदेखिलाई परमेश्वर तपाईँले मलाई यति महान आशिषहरूको प्रतिज्ञा दिनुभएको छ आकाशको ताराभन्दा धेरै समुद्रको बलुवाभन्दा धेरै मेरो चाहिँ सन्तान हुनेछ अनि राष्ट्रहरू मबाट आशिष हुन्छ म राष्ट्रहरूको पिता हुनेछु अनि यति धेरै महान भन्दा महान प्रतिज्ञा तपाईँले मलाई आशिष दिनलाई दिनुभएको छ अनि त्यो आशिषहरू खोलिनुको लागि चाबी ढोका चाहिँ मलाई इजाक दिनुभएको छ म इजाकलाई औधी माया गर्छु अनि तपाईँले प्रतिज्ञा गर्नुभएको आशिषहरूलाई पनि म चाहना गर्छु तर जब अब्राहमले छोरालाई बलि दिएथ्यो उसले भन्यो तर मेरो छोरालाई त म माया गर्छु तर मेरो छोरालाई भन्दा धेरै म तपाईँलाई माया गर्छु आशिषहरू म चाहन्छु तर मेरो आशिष तपाईँले प्रतिज्ञा गर्नुभएको आशिषहरूभन्दा धेरै म तपाईँलाई चाहन्छु मेरो छोरा मसँग नरहला मेरो तपाईँले प्रतिज्ञा गर्नुभएको सबै आशिषहरू पनि नरहला केही बात छैन तपाईँ मसँग हुनुहुन्छ अनि मलाई त्यही काफी छ तपाईँलाई चाहिँ म यी सबै कुराहरूभन्दा धेरै प्रेम गर्छु भनेर चाहिँ अब्राहमले परमेश्वरलाई प्रमाण दिएको हामी त्यहाँ पाउँदछौँ अनि परमेश्वरले चाहनुभएको पनि त्यही नै थियो अब्राहमबाट परमेश्वरले चित्त बुझाउनु भएको छ अब्राहमको यो हृदयमा है सो वाट इज वर्सिप भनेर भन्दाखेरि हामीले अब्राहमको जीवनबाट हेऱ्यौँ भनेदेखिलाई अनि परमेश्वरको चाहतलाई हेऱ्यौँ भनेदेखिलाई वाट इज वर्सिप भन्दाखेरि चाहिँ इट्स टु लभ द लर्ड सो मच यति धेरै परमेश्वरलाई हामीले प्रेम गर्नु उहाँले चाहेको जस्तो ताकि हामी हाम्रो जीवनको सबै कुरा उहाँलाई बलिदान गर्न पनि तयार हुन सकौँ जय मसिह